के मोटरसाइकल हो यो यस्तो? यो बेनेली हो मैम। यसको कागज यस्तो? हजुर हजुर ट्विन सिलिन्डर हो। यो बेनेली हो मैम। यसको कागज यस्तो? हजुर हजुर ट्विन सिलिन्डर हो। ए हुन्छ। कता टाढै यात्रा हो तपाईँको? हजुर मेरो घरै यहीँ हो। म अफिसबाट आएको छु। के अफिस? मेरो इम्पोर्टेन्ट एक्सपोर्ट छ सामग्रीसँग। मार्क्स लगाइहाल्नु अनि देखाएको छु। हस् हस्। यता लास्टै चिज हुन्छ। बोलाको आउँछ। युट्युब च्यानल चलाउनुहुन्छ तपाईँ? हजुर हजुर फोटो चिनिदैन सोध्नु भन्ने। अहिले मैले फोटो देखेँ जस्तो लाग्यो। फोटो भन्दा चाहिँ उयो दिनुभयो होला च्यानलमा हेर्नुभयो। त्यो हेर्दाखेरि मेरो नाममा छ। ए हस् हस् हुन्छ हस्। जाडो महिनामा त गाह्रो हुनेछ।